यहाँहरु सबैलाई नमस्कार छ। म हर्क साम्ताङ भन्ने मान्छे कहिले कहिले आइरहन्छु यसो बोल्नलाई। आज पनि घुम्दै घुम्दै घर दैलो गर्दै आएका छौं। परबाट भए पनि एकछिन केही सुनिदिनु होला। राम्ररी विचार गर्नुपर्छ। होइन भने अब यो देशै चाहिएको छैन भने मेरो भन्नु केही पनि छैन। यदि यो देश चाहिएको छ भने चुनाव चिन्ह माटोमा श्रम संस्कृतिलाई साथ दिनु होला। हामी यो देशलाई विदेशी हस्तक्षेपबाट बचाउने छौं। त्यतिखेर यो देशमा ठूलो संकट आइलागेको छ। सिंहदरबारसम्म जलेर खरानी भयो, सर्वोच्च अदालत जलेर खरानी भयो, संसद भवन जलेर खरानी भयो। भन्नुको मतलब हाम्रो देशको सार्वभौम सत्ता जलेर खरानी भएको अवस्था छ। त्यो सार्वभौम सत्तालाई पुनर्स्थापित गर्ने हो या होइन भन्ने कुरा हाम्रो अगाडि छ। यतिखेर एक ठाउँ चुनाव हुने अनि एक ठाउँ सरकार बनाउने। पहिला जस्तो तपाईको चाहिँ चुनाव होइन यो। त्यसो भएको कारणले गर्दाखेरि यदि हामीलाई हाम्रो देश हामी आफैले चलाउनु पर्छ, नेपालीको नेपाल, नेपालीहरुको यो हाम्रो चाहिँ आफ्नो स्वाधीन नेपाल बनाउन मन लाग्छ भने, त्यस्तो बनाउन मन लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुस्। म तपाईहरुलाई दाबीका साथ भन्छु, चुनाव चिन्ह माटो लिएर आएको श्रम संस्कृति मात्रै यो देशको माटोमा उम्रिएको शक्ति हो। यो देशको स्वदेशी शक्ति हो। अरु सबै विदेशबाट आएर परिचालित भएका पार्टीहरू छन्। तपाईहरुलाई मैले भनेको कुरा त्यतिखेर पत्यार्न लाग्न सक्छ, तर पछि थाहा हुन्छ। तर त्यतिखेर ढिलो भइसकेको हुन सक्छ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एक ठाउँ सरकार बनाउने, हाम्रो सानसाना तपाईको छैन हैन विकासिक कामहरू गर्ने सरकार बनाउने तपाईको छैन के रे एउटा चुनाव मात्रै होइन। यो चाहिँ नेपालीले नेपालीको सरकार बनाउने कि नबनाउने भन्ने चुनाव हो। त्यसो भएको कारणले गर्दाखेरि कान खोलेर सुन्नुहोस् है, दिमागको बत्ती बालेर सुन्नुहोस्। म त्यो भन्न चाहन्छु। यहाँहरु सबैजनालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कुरा खस्रो मस्रो हुन सक्छ, कुरा मन नपर्ने खालको हुन सक्छ, तर साँचो कुरा त्यही हो है। जे छ त्यो भन्नुपर्छ, जे छ त्यो बुझ्नुपर्छ। यहाँहरु सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु, यो चुनाव भनेको हाम्रो स्वाधीनताको पक्षमा हुनुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, हाम्रो यो चुनाव भनेको हाम्रा नानीहरूको, हाम्रा सन्ततिको भविष्य स्थापित गर्ने चुनाव हुनुपर्छ। यदि त्यसो हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। म तपाईहरुको सेवा गरिरहेको मान्छे, नगर प्रमुख खर्ग साम्पाङ, यसपालि तपाईहरुको उम्मेदवार भएर संघको चुनाव, केन्द्रीय चुनाव लडिरहेको छु। मेरो चुनाव चिन्ह माटो छ, पञ्जुलीमा राखेको माटो। त्यो माटो चिन्हलाई भोट हाल्नु होला। त्यसपछि तपाईको चाहिँ हामीले श्रम संस्कृतिको सरकार बनाउन सकेको खण्डमा यो देशमा उत्पादनको, यो देशमा निर्माणको, यो देशमा स्वदेशी अर्थतन्त्रको, सुशासनको देश बनाउने छौं। यहाँहरु सबैजनालाई म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईहरुको घर